यसलाई मध्यनजर राखेर हामीले हेर्नु हो भने अहिलेको घडी पहाडमा दुईवटा व्यवस्था हगि, म त दुईवटा व्यवस्था भन्न चाहन्छु। एउटा व्यवस्था राज्य सरकारले दिएको जसलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भन्छ, अनि अर्को व्यवस्था त्यो त्यही गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले दार्जिलिङमा वर्तमान समयमा पहाडको निमित्त केही गर्न नसकिराखेको व्यवस्था। हिजो अस्ति टिस्टामा आपदा आयो, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले हामी सक्षम छौँ भन्यो, तथापि अहिले जनता रोडमा छ, केही गर्न सकेको छैन। त्यो व्यवस्थाले अहिलेको जुन यो प्राकृतिक प्रकोपहरू भइराखेको छ, विभिन्न जग्गाहरूमा पहिरो आइराखेको छ, यसलाई रोकथाम गर्ने एउटा डिजास्टर म्यानेजमेन्ट टिम बनाएर असल प्रकारले सञ्चालन धरि गर्न सकिराखेको छैन। यस्तो व्यवस्था बोकेर दार्जिलिङमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बसेको छ। म तपाईँहरूलाई आजको घटना बताउन चाहन्छु, अनि यो महत्त्वपूर्ण घटना के छ भन्दाखेरि, विगत चार पाँच दिनदेखि तिनधारियादेखि जाने जुन बागमारा गाउँ जाने बाटो थियो, त्यो पहिरो आएर ध्वस्त भएको थियो र बाटो एकदमै बन्द थियो। स्कुले नानीहरूलाई, विद्यार्थीहरूलाई विद्यालय जान एकदमै समस्या भइराखेको थियो, बिमारीहरूलाई अस्पताल जान एकदमै समस्या भइराखेको थियो, र जतिजना कर्मचारीहरू थिए उनीहरूलाई कार्यालय जान एकदमै गाह्रो भइराखेको थियो। विभागले, निकाय विभागलाई गुहार माग्दा कसैले केही सुनिराखेको थिएन। चार दिन बितिसक्दा कसैले केही सुनिराखेको थिएन। बागमाराबाट विगेन्द्र छेत्रीज्यूले मलाई सम्पर्क गर्नुभयो, अनि उहाँको बाटोको विवरण र भिडियोहरू पठाउन भयो। त्यो बापत मैले हाम्रो पार्टी अध्यक्ष माननीय अजय एडवर्डज्यूसँग सम्पर्क गरेँ, र आज हिजो नै खासमा जेसिबी पठाउनेवाला थियौँ, तर कतिवटा कारणवश हिजो हामीले पठाउन सकेनौँ, र आज बिहान हामीले त्यस जग्गालाई खुलाउनको लागि हाम्रो जेसिबी पठायौँ। अब हाम्रो जेसिबी पठाउँदा के भयो भन्दाखेरि, हेर्नुहोस्, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अवस्था हेर्नुहोस्, आँखा बन्द गरेर बसेको यो व्यवस्था, राज्य सरकारले थोपेको व्यवस्था, जातीय अस्तित्व, जातीय अस्मिता अनि गोर्खाल्यान्ड नामलाई कुल्चेर अघि विकास मोडल अनि डेभलपमेन्टको नाममा पहाडमा राखेको व्यवस्था, जुन व्यवस्थाले केही गर्न सकिराखेको छैन, यो व्यवस्था आँखा बन्द गरेर बसेको छ। अनि जसले चाहिँ आँखा खोलिदिन्छ, जबरजस्ती आँखा खोल्नुपर्छ यो व्यवस्थालाई। आज हाम्रो जेसिबी, हाम्रो पार्टीको जेसिबी जब त्यस ठाउँमा पुग्छ, विभागको आँखा खोलिन्छ, निकाय विभागको आँखा खोलिन्छ, किनभने अपोजिसनले अब यो बाटो खोल्न आँट्यो। तब त्यहाँको क्षेत्रीय कन्ट्र्याक्टरहरूलाई विभागले पठाएर यो बाटो हामी खोल्छौँ, तपाईँहरू कृपया नखोलिदिनुहोस्, सामाजिक सञ्जालमा नहालिदिनुहोस्, अध्यक्ष रिसाउनुहुन्छ भनेर हाम्रो जेसिबीको चालकलाई त्यहाँबाट फर्काउँछ। यसले के बुझाउँछ भन्दाखेरि, चार दिनदेखि जब त्यस ठाउँमा, त्यो जग्गामा पहिरो आइराखेको थियो, बाटो बन्द भइराखेको थियो, त्यो बेला तुरुन्तै किन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले आफ्नो जेसिबी, आफ्नो कार्यकर्ताहरू या आफ्नो कन्ट्र्याक्टरहरू पठाएर, आफ्नो निकाय विभागहरू पठाएर त्यस ठाउँलाई खोल्ने कुरा गरेन? जब हाम्रो पार्टी त्यस ठाउँमा पुग्यो, जब हामीले होइन, अब यस ठाउँका विद्यार्थीहरूको निमित्त, बिमारीहरूको निमित्त, जति पनि कार्यालयमा जाने कर्मचारीहरूको निमित्त असुविधा भयो, यो बाटो खोल्नुपर्छ भनेर जब हामीले मुहिम चलायौँ, त्यति बेला आएर उनीहरूले भन्छ होइन हामी गर्छौँ। यो व्यवस्था जुन दुईवटा मैले अघि नै भने, एउटा राज्य सरकारले थोपेको व्यवस्था, अनि यो व्यवस्था राज्य सरकारले थोपेको व्यवस्था गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले गर्न नसकिराखेको अर्को व्यवस्था, यसबारे दार्जिलिङवासीले जान्न जरुरी छ। र आज बागमारामा हामीले हाम्रो जेसिबी पठायौँ, पुग्यो, तर
विभागको आँखा जब हाम्रो पार्टीको जेसिबी पुग्यो तब खोलियो। फर्दर कुनै पनि जग्गामा यस्तो नहोस्। पहिलाबाट नै जिटिए सक्षम भएर बस्नुपर्छ, एउटा डिजास्टर म्यानेजमेन्ट टिम बनाउनुहोस्, ताकि अहिलेको घडी जुन प्राकृतिक यो जुन प्राकृतिक प्रकोपहरू भइराखेको छ यसको निम्ति अगावै तयारी भएर बस्नुहोस्। एउटा फन्ड अलग्गै छुटाउनुहोस्, ताकि जहाँ पनि समस्या हुन्छ तपाईँहरू तुरुन्तै 24 घन्टा बित्दा नबित्दै त्यस ठाउँमा पुग्न सकोस्, आजको जस्तो नहोस्। हेर्नुहोस्, आज हामी बागमारा, हाम्रो चालक बागमाराबाट फर्कियो, केही छैन, मलाई बागमारा गाउँका मानिसहरूसँग भन्न केही पनि छैन, उहाँहरूले त हामीलाई गुहारेका हो अनि हामी त्यस ठाउँमा पुग्यौँ। तर निकाय विभागले यो कुरालाई बुझुन्, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यो कुरालाई बुझुन् कि आँखा जबरजस्ती उगार्दा मात्र पुग्ने होइन, तपाईँहरू अगावै पहिलाबाट नै जब सूचित हुन्छ त्यस ठाउँमा पुगेर काम गरेको हुनुपर्छ। धन्यवाद।